हेलो ब्युटिफुल पिपल, वेलकम ब्याक टु माई च्यानल। म तपाईँहरूको साथी पवन खतिवडा, अनि आज मैले बनाउन गइरहेको आर्ट भनेको हाम्रो अनरेबल सर कुलमान घिसिङको हो। अनि आज मैले ग्रिड मेथड युज गरेको छु आर्ट गर्नलाई। अनि मैले युज गरेको एप भनेको ड्रइङ ग्रिड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क, तपाईँहरूले भिजिट गरेर यो एप युज गर्न सक्नुहुन्छ। मैले यो फोटो पनि डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले चेक गर्नुहोस्। यो फोटो चाहिँ मैले गुगलबाट लिएको हो, अनि बल्ब चाहिँ मैले अर्को फोटोबाट हालेको हो। फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले तिनवटा गरेर लाइन ग्रिड गरेको छु। बिचको हामीले तिनवटा बनाउँदाखेरि चाहिँ सजिलो हुने कारणले मैले बिचमा तिनवटा गरेको हो। यो ड्रइङ ग्रिडको राम्रो भनेको चाहिँ ए आफूले जतिवटा ग्रिड पनि बनाउन मिल्छ, अरू अरूमा चाहिँ अलिक मिल्दैन होइन आफूले भन्ने अनुसार। त्यस कारणले मैले यो युज गरेको। कुलमान घिसिङ सर पुरा देश र नेपाली जनतामाझ एक उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँलाई लाइट अफ नेपाल भनेर उपनाम पनि दिँदै आइएको छ। यस्तो अवस्था थियो पहिले, तिहारमा बत्ती बाल्दा सोच्नुपर्ने कति बेला बत्ती जान्छ भनेर। घर त जबरजस्ती उज्यालो पारे पनि अनुहार उज्यालो हुन सकेको थिएन। तर जब कुलमान घिसिङ सर नेपाली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक बन्नुभयो, त्यही वर्ष सबै नेपालीहरूमा नयाँ आशाको किरण अनि लक्ष्मी पूजाको दिन पुरा देश झिलिमिली बन्न पुग्यो। एउटा व्यक्ति सही समयमा सही सोच सही दृढताको साथ सही कुर्सीमा बस्यो भने के कति परिवर्तन ल्याउन सक्छ भनेर उहाँको नेतृत्वले हामीलाई राम्रोसँग बुझाइदिनु भएको छ। विद्युतको क्षेत्रमा एउटै नाम अग्रपन्थीमा, त्यो पनि सुनौलो अक्षरमा युगौँसम्म लेखिसकेको छ। दिनहुँ 18 घन्टादेखि 20 घन्टासम्मको लोड सेडिङ, खप्नु पर्दाको पीडा, बत्ती नभएर विद्यार्थी भाइ बहिनी पढ्न लेख्न नपाउँदाको पीडा, ठुला ठुला परियोजना कल कारखाना विद्युत नभएको कारणले बन्द हुने सबै समस्याहरूको हल, कुनै नौलो प्रविधि नभई भएको स्रोत र साधनलाई उचित व्यवस्थापन गरेको बताउनुहुन्छ उहाँ। तर प्रमुखका रूपमा कुलमान घिसिङ आउनु पूर्वको र अहिलेको विद्युत उत्पादन र मागमा आकाश पातलको फरक थिएन। तर व्यवस्थापन गर्ने प्रमुखको क्षमतामा भने आकाश पातलको भिन्नता रहेको उहाँको उदाहरणीय कामले नै स्वयं दर्शाएको छ। विद्युत प्राधिकरणका यस अहिलेका कार्यकारी निर्देशकले लोड सेडिङ मुक्त हुन नसक्ने दावी गर्दै लोड सेडिङ अन्त्य भए सार्वजनिक पद धारण नगर्ने बताएका थिए, तर अहिले लोड सेडिङ हट्यो। घिसिङ सर भन्नुहुन्छ, हामीसँग भएको रिसोर्सलाई कसरी डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने हाम्रो पहिलो प्रायोरिटी बन्दै गयो। कस्तो कदम चाल्दा बेटर हुन्थ्यो हाम्रो टिमले त्यसमा फोकस गर्यौँ, तर पहिलेको म्यानेजमेन्टमा त्यस्तो थिएन होला। जो मान्छे म्यानेजमेन्टमा बसेको छ उहाँलाई धेरै कुरा टेक्निकल एक्सपर्टिज र म्यानेजमेन्टको पर्सपेक्टिभ सबै कुरा थाहा पनि हुनु पर्यो। लोड सेडिङ अन्त्य हुँदैछ चाहिँ भन्दै गर्ने, तर त्यसमा उचित कदम चाहिँ नचाल्ने एक प्रकारको डेडिकेसन नभएको, लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्ने कन्फिडेन्स लेभल नभएको, अनि अर्को तर्फबाट भन्दा म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने हरेक प्रकारका व्यवस्थापनमा त्रुटिहरू भएर आर्ट अफ म्यानेजमेन्ट नभएर व्यवस्थापन हुन सकिरहेको थिएन भनेर उहाँ बताउनुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उहाँको
चार वर्षे कार्यकाल सकिए पनि सोही पदमा दोहोर्याउनु पर्छ भन्ने सबैको माग भइरहेको छ। कुलमान घिसिङ सरको कार्यकाल थपिएन भने अबको 19 दिनपछि नेपाल विद्युत प्राधिकरणबाट सरको बिदा हुनेछ। हामी सबै भएर कुलमान सरको कार्यकाल थप गर्नका लागि सम्बन्धित व्यक्ति निकायलाई दबाब भने पक्कै दिन सक्छौँ। हामीलाई फेरि दिनको 18-20 घन्टा लोड सेडिङ चाहिएन। यसै गरी हरिवंश आचार्य सरले पनि फेसबुक स्ट्याटसमा लेख्नुभएको छ, यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी हटाउनुपर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौँ, उहाँको ऊर्जाले देशको ऊर्जा बढ्छ। यो लोड सेडिङ म्यानेजमेन्ट भनेको सबैले एउटा चाहिँ काम गर्ने वातावरण बनेको छ, केही हुन्छ केही गर्न सकिन्छ भन्ने कुरा बनेको छ। अब यसलाई चाहिँ क्यास गर्दै अगाडि बढ्ने, जुन बेला जोस जाँगर आउँछ नि त्यो बेला गर्ने हो।